ಅದಾವತ್ತು ಇನ್ಸಿರ್ಬ ಭಾರತೀಯ ಗೋರ್ಖ ಪ್ರಜಾತಂತ್ರಿಕ ಮೋರ್ಚಾಕ ಉಮೇದ್ವಾರ ಸೈತಿಸ ನಂಬರ್ ಸಮಷ್ಟಿಗೆ ತರ್ಫಬಾಟ ರ ಹಾಮೀ ಆಜ ಹಾಮ್ರೋ ಸೈತಿಸ ನಂಬರ್ ಸಮಷ್ಟಿಗಾ ಕತಿವಟ ಮ್ಯಾನಿಫೆಸ್ಟೋ ಹಾಮೀಲೆ ಬನಿಸಕೆ ಛೌ ರ ತ್ಯೋ ಮ್ಯಾನಿಫೆಸ್ಟೋ ಚೈ ಹಾಮ್ರೋ ಯಾ ರಮೇಶ ಭಾಯಿ ವಿದ್ಯಾರ್ಥಿ ಮೋರ್ಚಾಕ ಕೋಡಿನೇಟರ್ ತರ್ಫಬಾಟ ಉಹಾಂಲೆ ಮ್ಯಾನಿಫೆಸ್ಟೋ ಉಜಾಗರ ಗರಿದಿನೆ ಛ ರ ಪಢೇರ ಮನ ಸುನೇಕೆ ಲಾಗಿ ಛ ಭಾಯಿ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला कमिटीका सहसचिव र विशेष हाम्रो आगामी 26 जुनमा हुने जुन दिन चाहिँ निर्वाचन छ है यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा अहम भूमिका निर्वाह गर्दै सम्पूर्ण 45 वटा समष्टिमा उम्मेदवारहरू खडा गरेको छ र हाम्रो केन्द्रीय कमिटीका अगावै घोषणा पत्र सम्पूर्ण जिटिए क्षेत्रलाई लिएर जारी गरिसकेको छ र हामी 37 नम्बर समष्टिको तर्फबाट पनि भारतीय गोर्खा प्रजातन्त्र मोर्चा 37 नम्बर समष्टिको उम्मेदवारको तर्फबाट पनि उक्त घोषणा पत्रलाई ग्रहण गर्दै हामी हाम्रो 37 नम्बरको मूलभूत समस्याहरूलाई लिएर आगामी यो जुन जिटिए चुनावलाई केन्द्रबिन्दु बनाएर हामी 13 सूत्रीय घोषणा पत्र यहाँनिर हामी आज जारी गर्दैछौँ। त्यसमा अघि नै भाइले यसमा पढेर उजागर गर्नुभयो र यसमा विश्लेषण गर्नुपर्दाखेरि हामीले 11 महिनाको अवधिमा जुन हिसाबले समष्टिमा भ्रमण गरेर समष्टिको कुना काप्चामा यहाँनिर अहिले कतिपय उम्मेदवारहरू भर्खरै आएर मैले काम गरेँ मैले सेवा गरेँ भनेर भन्दैछ, तर हाम्रो उम्मेदवार र हाम्रो टिमले चाहिँ 11 महिनादेखि नै उक्त 37 नम्बरको क्षेत्रहरूको कुना काप्चा गाउँ बस्तीमा गएर हामीले विश्लेषण र कामहरू गर्दै गएको छौँ र त्यसमा हामीले 37 नम्बर क्षेत्रको कतिपय क्षेत्रहरूमा अझै पनि 21औं शताब्दीमा पनि माटोको घरहरू झोपडी घरहरू हामीले त्यहाँ देख्न पायौँ र हाम्रो उम्मेदवारको दूरदर्शन कार्यक्रमले गर्दा उहाँले अगावै कतिपय माटोको घर झोपडीहरूलाई त्यो घरको अवस्थालाई जटिल अवस्थालाई देखेर 5-6 वटा घरहरू अहिले हामीले सेमी पक्का घरको रूपमा निर्माण गरिदिइसकेको छौँ र आउँदो दिनमा इलेक्सन जितिसके पनि उक्त घरहरू जुन झोपी घरहरू छ ती घरहरूलाई चिन्हित गरेर हाम्रो कार्यकर्ताहरूले हाम्रो तर्फबाट चाहिँ त्यो घरहरू झोपी घरहरूलाई चाहिँ हामी पूर्ण सेमी पक्का घर अर्थात् माटोको घरको रूपमा अवस्थालाई हेरेर हामी त्यहाँ निर्माण गर्ने काम गर्छौँ र पर्यटन व्यवसायको विकसित गर्ने जुन हाम्रो सङ्कल्प छ मेनली 37 नम्बर क्षेत्र रेली खोलाको पुच्छरदेखि लिएर रेलीको फेदसम्म नै 37 नम्बर समष्टि अवस्थित छ, टुप्पोदेखि फेदसम्म र ती क्षेत्रहरूमा रिभर बेडलाई गाउँदेखि जोडेर प्रत्येक खोलाको बगरहरूमा पर्यटन व्यवसाय गर्ने हामीले जुन सोचेको छौँ र ती क्षेत्रहरूको युवाहरूलाई लिएर हामी ती क्षेत्रहरूमा जस्तो हाम्रो 37 नम्बरको सबभन्दा प्रख्यात जुन पर्यटन व्यवसाय भालेपुल छ विद्याङको त्यस्तै रूपमा हामीले सन्तुकको चारमेलको ती क्षेत्रहरूमा पनि रिभर बेडहरूमा चाहिँ हामी पर्यटन व्यवसाय अगाडि बढाउने हामी काम गर्छौँ है। 37 नम्बर समष्टिभित्रमा जुन खेलकुदमा हाम्रो युवाहरू उत्कृष्ट रूपमा अगाडि बढ्दै गइरहेको छ, कतिपय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि खेलकुदको रूपमा अगाडि बढ्दैछ, कोही राष्ट्रिय स्तरमा पनि यहाँनिर फुटबल खेलाहरू र ताइक्वान्डो खेलाहरू यहाँ अगाडि खेलेर जाँदैछ र अझै पनि ती प्रतिभाहरू हाम्रो गाउँ समाजमा हामीले देखेर आएको छौँ र उनीहरूको लागि पनि हामी चाहिँ जुन प्रकारको छ उनीहरूलाई हेरेर एउटा अवसरहरू जुन प्रकारको हुन्छ हामी माथिल्लो लेभलमा सबै लेभलमा अगाडि बढेर चाहिँ उनीहरूलाई पनि खेलकुदको अवसर प्रदान गर्ने चाहिँ हाम्रो एउटा सङ्कल्प छ है। शिक्षाको व्यवस्था हामीले हेऱ्यौँ, कतिपय क्षेत्रहरूमा प्राथमिक स्कुलहरू पनि छैन है, कतिपय क्षेत्रमा माध्यमिक जुनियर हाई स्कुलहरू छैन र ती क्षेत्रहरूमा पनि प्राथमिक पाठशालाहरू निर्माण गर्ने, एमएसके निर्माण गर्ने, एसएसके निर्माण गर्ने र जुनियर हाई स्कुलसम्म निर्माण गर्ने हामी त्योपट्टि पनि हामी अगाडि बढ्ने यो घोषणापत्रमा हामी अगाडि लगेर जानेछौँ र अर्को कुरो समष्टिभित्र जति पनि विद्यार्थीहरू छ उनीहरूलाई प्रोत्साहन गर्नुको लागि जुन हायर मार्क्स लिएर अगाडि बढेको जस्तो हामीले माध्यमिक 3 वटा क्याटेगोरीमा छुट्याएको छौँ र माध्यमिक हायर सेकेन्डरी र ग्रेजुएसनसम्म पढ्ने हायर जुन मार्क्स लिएर अगाडि बढ्ने विद्यार्थीहरूको लागि हामी छात्रवृत्तिको व्यवस्था गर्ने, साथसाथै हाम्रो उम्मेदवारको जुन एउटा दूरदर्शिता छ उहाँले पिएससी र युपिएससी जस्तो डब्लुबिएससी पढ्ने विद्यार्थीहरूलाई पनि चयन गरेर उनीहरूलाई पनि सहयोग गर्ने हामीले एउटा निर्णय लिएको छौँ र अर्को कुरो
जति पनि अहिलेको अवस्था हामीले देख्दैछौँ गाउँ बस्तीमा बिमार भएको मानिसहरूलाई लिएर बजारतिर एनजिओहरूले पैसा कलेक्सन गरेर थुप्रो जग्गामा ढ्यालहरू साउथ जग्गामा बिमारीहरू जटिल रोगीहरूलाई उपचार गराउने कुरा तर हामीले समष्टिभित्रमा जटिल रोगीहरू छ जसको उपचारको लागि धेरै पैसा रुपियाँको खाँचो पर्छ ती रोगीहरूलाई कुनै पनि राम्रो अस्पतालहरू चयन गरेर सायद साउथ लान्छ कि र त्यसमा हामी कतिपय अस्पतालहरू हामीले सरकारी रूपका अस्पतालहरू पनि राम्रो राम्रो देखेको छौँ ती अस्पतालहरूमा उनीहरूको लागि रोगी कल्याणको लागि हामी अगाडि बढाउने र हाम्रो अर्को कुरो उम्मेदवारको भनाइअनुसार र हाम्रो सङ्कल्पअनुसार कालेबुङ अस्पतालमा जुन हिसाबको हाम्रो 37 नम्बरको एकदम दुर्गम क्षेत्र सन्तु मिरिकहरूमा जुन बिमारीहरू धेरै उनीहरूले बस्ने व्यवस्था हुँदैन उनीहरूको निम्ति दुईवटा कमरा किराय गरेर उनीहरूलाई सम्पूर्ण सुविधाहरू जस्तो ग्यास चुल्हादेखि लिएर पलङ बेड सबै राखेर चाहिँ बिमारीहरूको रुङ्ने रोगीलाई रुङ्ने रिश्तेदारहरूको निम्ति चाहिँ दुईवटा रुमको व्यवस्था चाहिँ हामी कालिम्पोङ जिल्ला अस्पतालमा हामीले गर्ने निर्णय लिएको छौँ है र समष्टिको सम्पूर्ण क्षेत्र दुर्गम क्षेत्रलाई बिमारीहरूलाई ध्यानमा राखेर आपतकालीन सेवाको निम्ति एम्बुलेन्सको पनि हामी सेवा प्रदान गर्ने हामीले एउटा घोषणा पत्रमा यहाँनिर लेखेको छौँ अर्को 37 नम्बर समष्टिको प्रत्येक क्षेत्रहरू जुन अहिले यहाँनिर पर्यटन व्यवसायमा अगाडि बढ्दै गइरहेको छ ती क्षेत्रहरूमा स्ट्रिट लाइट र सुन्दरीकरणको व्यवस्था पनि हामी गर्ने हामीले यो सङ्कल्प पत्रमा लेखेको छौँ है र नारी सशक्तिकरण जुन चाहिँ हाम्रो छ त्यसलाई पनि हामी ध्यानमा दिन्छौँ र भर्खरै कालिम्पोङ दुई ब्लक विभाजन भएर पेदुङ र लाभा अलगडा ब्लक बनिएको छ र अगाडि नै प्रत्येक ब्लकमा एउटा बिपिएच खण्ड प्राथमिक स्वास्थ्य केन्द्र भएको कारणले गर्दाखेरि अहिले अलगडा पेदुङ ब्लक भएको कारणले गर्दा पेदुङमा खण्ड स्वास्थ्य केन्द्र भएकोले गर्दाखेरि अब अलगडा र लाभा ब्लक अलग्गै भएको कारणले गर्दाखेरि अलगडामाको जुन चाहिँ पिएचसी छ त्यसलाई बढोत्तरी गरेर अपग्रेड गरेर त्यसलाई खण्ड स्वास्थ्य केन्द्रको निर्माण गरिनुपर्ने हाम्रो जुन एउटा सङ्कल्प यहाँनिर सङ्कल्प हामीले यहाँनिर जारी गरेका छौँ र अर्को कुरो त्यही खण्ड विभाजनकै आधारलाई लिएर जुन चाहिँ ब्लक लाइफ स्टक डेभलपमेन्ट अफिस छ जो पेदुङमा नै छ त्यो अफिसलाई पनि अलग्गै खण्डका आधारमा अलगडा लाभा ब्लकको आधारमा चाहिँ अलगडामा जुन चाहिँ पूर्वाधारहरू छ त्यहाँ निर्माण गरिनुपर्ने हाम्रो यो प्रश्नपत्रमा हामीले उल्लेख गरेका छौँ अर्को कुरो अगाडिबाट नै हाम्रो पार्टीले प्रत्येक क्षेत्रमा ब्लक हेडक्वार्टरहरूमा फायर स्टेसन अग्निशमन केन्द्रको स्थापना गर्ने हामीले जुन सङ्कल्प गरेको थियौँ र यो अलगडामा अगावै रूपमा यो स्वीकृत भए तापनि कतिपय जमिनको कारणले गर्दाखेरि अलगडामा त्यहाँ निर्माण हुनु नसकेको कारणले गर्दाखेरि जुन सरकारी जमिनहरू भएको क्षेत्रलाई चयन गरेर अलगडा बजारमा र त्यसको वरिपरिको क्षेत्रलाई हेरेर झट्टै अग्निशमन केन्द्र पनि निर्माण गरिनुपर्छ भन्ने हामीले यो कुरालाई हाम्रो सभासदको निर्वाचित भइसकेपछि प्रथम रूपमा हाम्रो सभासदले यो विषयमा अगाडि पाइला चालेर अगाडि लानुहुनेछ है र धर्मका आधारमा प्रत्येक धर्म हाम्रो समष्टिभित्र बस्छ र प्रत्येक धर्मका आफ्नो आफ्नो उत्सवहरू हुन्छ कसैले होली मनाउँछ कहिले दुर्गा पूजा मनाउँछ कहिले ईद मनाउँछ बडा दिन क्रिसमसहरू मनाउँछ लोसर मनाउँछ उनीहरू उत्सवलाई हेरेर पनि हाम्रो समष्टिको सभासदले उक्त धर्मको आधारमा उनीहरूको चाडहरूलाई पनि हामी सहयोग गर्ने हामीले त्यो कुरालाई अगाडि लिएको छौँ र अर्को कुरो जुन हाम्रो 37 नम्बर क्षेत्रको इच्छे अप्पर सिन्देबुङ दलपचन विद्याङ सन्तु क्षेत्र कृषि प्रधान क्षेत्र व्यापक भएकोले गर्दाखेरि उक्त क्षेत्रहरूलाई हामी जैविक खेतीको रूपमा अर्ग्यानिक खेतीको रूपमा त्यहाँनिर अपग्रेड गराउने र कृषि जुन जिटिएको कृषि डिपार्टमेन्ट छ त्यो कुरालाई अगाडि लगेर जैविक खेतीको रूपमा हामी चयन गरिने र अर्को कुरो अलगडा बजारमा हाम्रो जुन चाहिँ अलगडा जुन जिटिएको इएटी डिपार्टमेन्ट छ अलगडा इन्जिनियरिङ डिपार्टमेन्ट छ यो पूर्ण रूपमा अहिले भर्खरै अस्थायी रूपमा त्यहाँनिर निर्माण भएकोले गर्दा कारणले गर्दा स्थायी रूपमा अलगडा इन्जिनियरिङ डिपार्टमेन्ट चाहिँ अलगडा बजारको वरिपरिको एरियामा चाहिँ त्यहाँनिर निर्माण हुनुपर्छ भन्ने हाम्रो यो घोषणा पत्रमा हामीले उल्लेख गरेका छौँ र यो पालिको चुनावमा हामी जुन हिसाबले 100% हामी हाम्रो उम्मेदवार भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको उम्मेदवार श्रीमान दावादेनजी शेर्पा
दुईवटा क्यान्डलको नम्बरदेखि चिन्हेर अगाडि बढेको छ र यो घोषणापत्र हामी सम्पूर्ण मतदाताहरूको अगाडि लगेर जानेछौँ र यो घोषणापत्रका आधारमा नै हामी पूर्ण रूपमा जित हासिल गरेर आउने दिनको 37 नम्बर समष्टिको भविष्य र 37 नम्बरलाई सुन्दर सैतिस नम्बर समष्टि र मोडल 37 नम्बर समष्टि बनाउने हाम्रो दृढ सङ्कल्प गरेको यहाँबाट हामी आज घोषणा गर्छौँ। धन्यवाद।